नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। विश्वमा कोभिड-19 को महामारी व्यापक रूपमा बढिरहेको छ। नेपालमा पनि कोभिड-19 ले धेरै असर गरेको छ। विभिन्न स्थानीय निकायहरूमा यो असरले विभिन्न व्यक्तिहरू प्रभावित भएका छन्। विकासका कामहरू पनि यसले प्रभावित पारेको छ। सँगै राजनीतिक उतारचढाव पनि विभिन्न स्थानीय तहमा त्यस्तै देखिएको छ। आजको बसाइमा हामी सिन्धुपाल्चोक जिल्लाको बाराबिसे नगरपालिकाको बारेमा कुराकानी छलफल गर्न गइरहेका छौँ। बाराबिसे नगरपालिकाका मेयर निम्फुन्जु शेर्पालाई आजको यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। स्वागत छ मेयर। धन्यवाद। नमस्कार। विशेष गरी विभिन्न समस्याहरू छन्, विकास निर्माणका कुराहरू छन्। बाराबिसे नगरपालिकाले के गरिरहेको छ विकासका कामहरूका बारेमा केही बताइदिनुस् न। 76-77 को बजेट हामीले सकेको अवस्था जिरो अवस्था छ। नयाँ बजेट सञ्चालन भएको छैन। त्यसैले चाहिँ विकास निर्माणको काममा हामीले नगर सभामा चाहिँ बजेट विभिन्न ठाउँमा विनियोजन गरेछ। शिक्षा, स्वास्थ्य, खेलकुद, विभिन्न चाहिँ कृषि, हामी 3-4वटालाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ हामीले बजेट विनियोजन गरेछ। अब बजेटको खाका आइसकेपछि हामी त्यसलाई चाहिँ अगाडि बढाउनको निमित्त हामी सम्झौता गराउँछौँ र विकास निर्माणको काममा हामी त्यसमा अगाडि बढ्ने छँदैछ। अहिले हामी विकास निर्माणको काम भन्दा पनि देशको सबभन्दा पहिला बाराबिसेमा कोरोना भाइरसको सङ्क्रमणबाट सिन्धुपाल्चोकको बाराबिसे नगरमा वडा नम्बर 9 मा एउटा सुग्यारी महिलाको मृत्यु भयो। हामी त्यतिखेर हामी एकदमै शोकमा थियो, हामी त्रसित थियौँ। अहिले चाहिँ बाराबिसे नगरपालिकामा कोरोनालाई हामीले एउटा ठाउँमा चाहिँ 2टा ठाउँमा कोरोनाको चाहिँ एउटा आइसोलेसनको व्यवस्था, त्यहाँ कम्तीमा 40 जना आइसोलेसनको क्षमता रहेको हामीले निर्माण गरिसक्यो, त्यसको व्यवस्थापन गरिसक्यो। र 2टा ठाउँमा एउटा सुनकोसीको यतापट्टि चाहिँ पुनर्निर्माणले हामीले हस्तान्तरण गरेको राम्रो बिल्डिङ छ, 2टा राम्रो व्यवस्थापन गरेर बनाएको छ। र कुनलाई आइसोलेसन बनाउने र कुनलाई चाहिँ क्वारेन्टाइन भन्ने विषयमा चाहिँ प्राविधिक डाक्टरहरूसँग बसेर छलफल गरेर एउटालाई क्वारेन्टाइन घोषणा गर्ने, एउटालाई आइसोलेसन घोषणा गर्ने हामी 2-3 दिन भित्रमा त्यो गर्छौँ। जनचेतनालाई चाहिँ अगाडि बढाउने, जनतालाई सचेत गर्ने, गाउँ-गाउँमा चाहिँ अनुशासनमा जनतालाई अनुशासित बनाउने, लकडाउन गर्ने। अहिले पनि सङ्क्रमण अहिले बाराबिसे नगरपालिकामा 2 जना सङ्क्रमण छ, 1 जना काठमाडौँमा छ, बाराबिसेको प्राथमिक स्वास्थ्यमा 1 जना आइसोलेसनमा छ। अहिले हामीले चाहिँ त्यस्तै विभिन्न जनशक्तिहरू, यो स्वास्थ्यसँग सम्बन्धित जनशक्तिहरू बाराबिसे नगरपालिकाले चाहिँ एउटा चाहिँ विज्ञापन गरेर हुन्छ कि के गरेर चाहिँ हामीले सबै हिसाब किताबले चाहिँ जनशक्तिहरू परिचालन गरेको छ। गाउँ-गाउँको स्वास्थ्य चौकीहरूमा चाहिँ एकदम अनुशासित ढङ्गले चाहिँ त्यहाँ चाहिँ स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई हामीले तयारी गरेको छ धेरै ठाउँमा। र कतै ज्वरो आयो हामी गाउँ-गाउँमा टोली चाहिँ प्रत्येक दिन चाहिँ गाउँमा माइकिङ गर्ने, जनचेतना गर्ने, सचेत गराउने। र हामी अहिले कोरोनाको तयारीको हिसाब किताब हेर्नु पनि सिन्धुपाल्चोकमा हामीले बाराबिसे नगरपालिकामा सबभन्दा अहिले चाहिँ हामीले धेरै तयारी गरेको छौँ। हामीबाट औषधि उपाकरण हामीले यो जस्तो तपाईँको पिभी सेटको कुराहरू, थर्मल इत्यादि यी हामीले चाहिने सबै कुरा हामीले तयारी गरेका छौँ। विशेष गरी तपाईँले जोड्नुभयो कोरोनाको सचेतनाको लागि कुनै कमजोरी गरेको छैन नगरपालिकाले भनेर। तपाईँलाई एउटा आरोप लाग्यो नि, जस्तो पिसिआर मेसिन खोइ 1 जना नेताले खरिद गरिदिने भन्नुभएको थियो अरे र तपाईँले त्यो चाहिँ रोकिदिनु भयो अरे। के हो यो खास? यो आरोप मात्रै हो कि साँच्चै के हो अलिकति? अब यो चाहिँ आरोप हो कि के हो? अब पूर्व संसद मन्त्री नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहन बस्नेत दाजुले भनेको यही हो। यी धेरै प्रचार गरे, धेरैसँग भाषण पनि गर्नुभयो उहाँले। त्यसैले पिसिआर मेसिन ल्याउँछु भनेर भन्नुभयो। बाराबिसे प्राथमिक स्वास्थ्य केन्द्रमा आएर त्यहाँ चाहिँ त्यो सामान्य चाहिँ स्टाफहरूले, त्यहाँको डक्टरहरूले धम्काएको कुरा पनि भयो। त्यसको पनि मैले धम्काउनु भयो, धम्काएर हामीले सार्वजनिकै गरेँ नि त। उहाँले स्टाफहरू सबै बोले नि त, डक्टरहरू हामीले एकदम तर्सायो। अब उहाँको आफ्नो चाहिँ एउटा किसिमको उहाँको शैली हो होइन। अब त्यो हिजो पनि त्यही हो, अब त्यो शैली अहिले पनि त्यही छ। पिसिआर मेसिन त मैले मुखले भनेर मैले के आधारमा चाहिँ त्यो मेसिन रोक्यो त एउटा कुरो पिसिआर मेसिनको त नीति होला, सङ्घीय सरकारले एउटा सिस्टम बनाएको होला, प्रदेश सरकारले सिस्टम बनाएको होला। पिसिआर मेसिन किन्नु ल्याउनुको लागि
स्वास्थ्य मन्त्रालयबाट चाहिँ अनुमति लिनुपर्छ होला नि। त्यतिकै लिएर उयो एउटा फ्रिज किनेर लिएर हाल्यो जस्तो त हुँदैन होला। 12 विषय नगरपालिकामा राख्नुको निमित्त 12 विषय नगरपालिकासँग चाहिँ अनुमति लिनुपर्ने होला। लिनुपर्ने नपर्ने अब उयो आफ्नै पर्सनल घरमा लगेको जस्तै राख्छ भने हामीले भन्नु केही छैन। त्यो पनि पाइँदैन। त्यो त एउटा उहाँले मलाई एउटा डकुमेन्ट, म उहाँको नितान्त भाइ जस्तो मान्छे, राजनीतिमा म धेरै जुनियर हो, म धेरै सिनियर हो, त्यसमा मैले धेरै ठुलो कुराहरू पर्दैन। तर उहाँले भाइ जस्तो मान्छेलाई ल भाइ त्यहाँ हामी यस्तो गर्दैछौँ, पिसिआर मेसिन ल्याउँदैछौँ, ल तिमीले चाहिँ यसो यसो किसिमको चाहिँ मलाई डकुमेन्टहरू दिनुपर्छ, त्यहाँ राख्नु अनुमति त लिनु त पर्छ होला नि। तर त्यो डकुमेन्टसँग केही आएको छैन, अहिले मैले डकुमेन्ट फर्काएको पनि छैन, केही पनि। त्यो आरोप हो एउटा कुरा। त्यो आरोप हो कि होइन भने त्यही प्रश्न छ नि। मात्रै कुरो के हो भन्दा उहाँले यस्तै भन्छन्, म पिसिआर मेसिन ल्याउँछु भन्छ, हल्ला गर्छन्, अनि रोक्यो भन्छन्। रोक्यो चाहिँ कसरी रोक्यो त? मैले चाहिँ नराख भनेर त भनेको छैन। मलाई त डकुमेन्टमा गएर म गरिदिन्छु। उहाँलाई त धन्यवाद दिएर चाहिँ सम्मान गरेर खाता लाएर के भनेको उहाँले त्यो प्रोसेसै नगरिकन आरोप लगाएको भन्न खोज्नु भएको। त प्रोसेसमा त जानु परेन। प्रोसेस एउटै छैन, खालि ल्याउने कोही छैन, कहीँ कन्ट्याक्ट छैन, कोही चाहिँ तपाईँको सम्झौता गरेको छैन। कहाँ खोइ सम्झौता कहाँ गरेँ त भन्नुहोस् न। सम्झौता भएको छैन, उही ल्याउँछु भनेको मात्रै त हो नि। ल्याउँछु भने ल्याएको पनि छैन। त्यो ल्याउनुलाई त तपाईँ अनुमति लिनु पर्ला। तपाईँको भन्जार छुट हुने भए भन्जारको पनि प्रोसेस गर्ने होला, लेखेर दिनु पर्ला होइन। खोइ कहाँ एउटा देखाउनुहोस् न। तपाईँको स्वास्थ्य मन्त्रालय जुन अनुमति लिनुपर्ने होला। पिसिआर मेसिन किन्नु ठुलो कुरा होइन। कमल भण्डारी भन्ने रामजीको उहाँले भन्यो त 12 विषय नगरपालिकामा सबभन्दा राम्रो गुणस्तरीय कुन देशको पाइन्छ म किनिदिन्छु, तर व्यवस्थापन तपाईँहरूले गर्नुहोस्, अनुमति तपाईँहरूले लिनुहोस्, त्यसको के गर्नुपर्ने तपाईँहरूले गर्नुहोस् भनेर भन्यो। त पिसिआर मेसिन किन्नु ठुलो गर्ने, सञ्चालन गर्नुलाई समस्या होला नि। तपाईँको डक्टरहरू चाहिन्छन्, मासिक कति पैसा खर्च भन्ने कुरो होला। पिसिआर मेसिन लिन $15,000 भन्दा माथिको किन्छ त 20-25-30 लाखको त म आफै पनि पर्सनल किन्छु। किनेर मात्रै त भएन नि। सिन्धुपाल्चोकको 12वटा नगरपालिका गाउँपालिका संयुक्त बसेर जिल्लामा एउटा राखौँ न त भनेर भन्दा हामी 50-50 लाख हाल्दाखेरि 6 करोड उठ्थ्यो नि त। त्यो त त्यति पैसा हाल्नु त समस्या छैन नि, राख्नु सक्थ्यो होला नि त। त हामीले धेरै चाहिँ प्राविधिकहरूसँग त्यसको सम्बन्धित निकायहरूसँग धेरै छलफल, घनीभूत छलफल गरे, सम्भव छैन। किन सम्भव छैन? 12 विषयमा राख्नु कसरी सम्भव हुन्छ भन्नुहोस् त। 12 विषयको प्राथमिक स्वास्थ्य केन्द्रमा राख्ने उहाँले भन्नुभयो। त्यसको डिस्पोजको कुराहरू होला, त्यहाँ चाहिँ सुरक्षा संयन्त्रको कुरा होला, होइन। त्यहाँ चाहिँ त्यो गाउँ भोटेकोसी गाउँपालिका, त्रिपुरसुन्दरी गाउँपालिका, बलेपी गाउँपालिका, होइन, यी सबैको उपचार त्यहाँ हुँदैछ। त्यहाँ विभिन्न ठाउँको चाहिँ एक्सिडेन्ट हुने गरेको चाहिँ पोस्टमार्टम त्यहाँ गर्छ, होइन। यति धेरै त्यो काम भइरहेछ। त सम्भव किन छैन? 12 विषय एकजना सङ्ग्रामित, 2 जना सङ्ग्रामित एकचोटि पिसिआर गर्ने हो। अनि त्यतिको लागि चाहिँ यत्रो मान्छेलाई चाहिँ त्यसमा सुविस्ता सम्पन्न गर्नु नदिकन अनि 1 जना 2 जना कहिले कहिले फाटफुट भएकोलाई कारणले चाहिँ त्यो राख्नु सम्भव छ, जिल्लामा राख्नु सम्भव होला, होइन। तर एउटा गाउँपालिकामा एउटा, अर्को नगरपालिकामा एउटा राख्ने सम्भावना चाहिँ छैन, मलाई लाग्छ छैन। भनेको जनशक्तिको पनि अभाव, सङ्क्रमित पनि कम भएको कारणले त्यहाँ सम्भावना छैन र प्रोसेसै भएको छैन, तैपनि उहाँले चाहिँ राख्न दिएन भन्ने आरोप लगाउनु भयो भन्ने चाहिँ तपाईँको कुरा। मैले अहिले तपाईँको छ नि, अहिले त देशमा कानुन छ नि। मैले एउटा चिज किन्नु, मैले एउटा उदाहरण, मैले एउटा फ्रिज किनेँ एउटा पसलमा, प्रोसेस त हुन्छ नि, भ्याट बिल छ कि छैन, होइन, भ्याट बिल दिने हो कि नदिने हो, त्यो त बार्गेनिङ होला, होइन। त्यस कारणले त्यो लाने कहाँ, त्यसको डेलिभरी कसले दिने कि नदिने, एउटा फ्रिज किन्दा नि। अनि कहाँबाट कहाँ चाहिँ ल्याउने चाहिँ कहाँतिर देख्यो मलाई एउटा भनिदिनुहोस् न। यो कारणले चाहिँ ल्याउनु चाहेको छैन, म यो कारणले ल्याउँदैन भन्ने मैले भनिसकेँ। लाखे नाति हौ, नाति हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी
बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कोन्स ब्रान्डका युपिभिसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका युपिभिसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। विशेष गरी हामीले समाचार पनि सुन्छौँ, धेरैचोटि भइसक्यो सिन्धुपाल्चोकको 12 विषयमा अरू नगरपालिकामा के अरे देशका विभिन्न नगरपालिकामा भन्दा फरक छ के। तपाईँ नेकपा एमालेबाट जित्नु भएको, त्यहाँ काङ्ग्रेसको चाहिँ सँग तपाईँको सधैँ लहरा परिरहेछ, के हो यो खास? यो चाहिँ लफाराको विषय कसले गर्यो भन्ने कुरो के। अपराधी मैले तपाईँलाई एउटा इन्जाम्पल, म तपाईँलाई के सरेन्डर गरेर तपाईँलाई फसाउँदैछु, फसाउनु मैले खोजेँ भने तपाईँ अपराधी कि म अपराधी होइन? जसले फसाउनु खोज्छ त्यही अपराधी हुने, कारबाहीमा त्यही पर्ला नि त। त्यसैले म एउटा कुरो चाहिँ सत्य कुरो चाहिँ के हो भनेर मान्छेलाई अपराध गर्नु हुँदैन। अपराधीहरूको दिन छैन, दादागिरीको दिन छैन, गुन्डागर्दीको दिन छैन। मान्छेलाई देखिहालेको छ नि तपाईँको। भनेको काङ्ग्रेसले त्यसो गरे त्यहाँ भन्न खोज्नु भयो। तपाईँ देख्नु भएन अस्ति भर्खर बिहानै रक्सी खाएर, हामीसँग भिडियोहरू छ, धेरै प्रमाणहरू छ। बिहानै रक्सी खाएर नगरको एउटा चाहिँ क्वारेन्टाइन निर्माणमा खटेको भाइलाई लिएर चाहिँ लालबहादुर भन्ने भाइलाई लिएर चाहिँ मार्ने कुट्ने धम्की दिएर चाहिँ रक्सी खाएर चाहिँ लट्ठाडाम भएर कसले गरे? नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति बालकृष्ण बस्नेत बनेले गरे। उहाँले 12 विषयको नगरपालिकामा पनि यस्तो गरेर माथि मान्छे कुर्छु भनेर आउँदा तपाईँको हामी चाहिँ सिसी क्यामेरा छ, सिसी क्यामेराले हेर्छ, हामी चाहिँ अहिले भिडियो नै छ, अडियो छ। त्यसपछि 3 जना मान्छेले समातेर घिसार तैलाएर उसको गाडीमा हाल्यो। गाडीमा हालेपछि कहाँ गयो? जुरेमा गयो, कसरमा गयो। तेल चाहियो मलाई, तेल हालिदिए, निःशुल्क तेल हाल भने तेल हालेन। सञ्चालकलाई धम्काएर ठेलठाल गरेर भोलि तेरो सबै आँखो लगाइन्छ, सबै ध्वस्त हुन्छ। एकजना मान्छे बस्ने सबै बन्द आजबाट अन्त भोलि ध्वंस हुन्छ। क्षेत्रीय सभापतिले यसो गरे? मजदुरले गाडी चलाइरहेछ, 2टा टिप्परमा ड्याम ढुङ्गाले हानेर फोटो आएको त आइना हेरे जस्तै छ त। हामी चाहिँ माथि उहाँ शोकमा थियो, हामी त्यहाँ पनि गयौँ। हामीले के मात्रै भनेको भने अब यो पिसिआरको यो सब सङ्कलन गरेर रिपोर्ट पठाइदिउँ भनेर हामीले अनुरोध गरेको। त उहाँको भनाइ के हो भने कसैले गर्नु नदिने भन्यो। त्यसपछि आएर हामीले उहाँले चाहिँ हामीले के चाहिँ भन्नु पर्दैन, अब हामी चाहिँ शोकमा बसेका छौँ होइन, हामी क्वारेन्टाइन जस्तै बाहिर बसेको छ त हामीभन्दा बाहिरले चाहिँ गर्नुहोस् भनेर भन्दाखेरि के हुन्छ त? राम्रै हुँदैन त। सङ्ग्राममा निस्किएन भएन त ठिकै छ। त्यसैले तपाईँलाई अहिले नै तपाईँ देख्नु भएन 12 विषय रामजेमा सबभन्दा नेपालमा पहिलो स्वीकार महिला मृत्यु भएको त सत्य हो नि। 2 गते मृत्यु भयो हो। 3 गतेको दिन बिहान 6 बजी नेपाली काङ्ग्रेस नारा जुलुस निकाल्यो त, झन्डा नेपाली काङ्ग्रेसको झन्डा फारफारेर चाहिँ लिबीको न्यु गरेर निकाल्यो त हो नि। हामी त्यतिखेर कति तर्सितमा थियो, हामी कति शोकमा थियो। अनि लफारा चाहिँ कहाँ पैसा हुने क्या। अनि अब प्रमाणित अब अहिले 12 विषयमा अहिले केही षड्यन्त्र पनि चरम षड्यन्त्र छ। अहिले 12 विषय नगरपालिकाको नगरमा जाहिर खाने चेलीबेटीहरू, महिलाहरू, मण्डेश्वरीमा शिक्षकमा चाहिँ इन्टरभ्यूमा पास भएको चेलीबेटीहरूको विरोधतामा चरम रूपमा बदनाम तपाईँ अब देख्दै हुनुहुन्छ। केही गम्भीर कुराहरू भएको छ नि, नारा गरेको छ, जुलुस गरेको छ। लकडाउनको टाइम 12 विषयको नगरपालिकामा शनिबारको दिन नामै किटानी गरिदिउँ, हरिश शरणको नेतृत्वमा शनिबारको दिनमा म कहिले भागेर हिँडेछु 12 विषय नगरपालिका। शनिबारको दिनमा हामी नभएको बेला पारेर जाँड खाएर जरेहरू गरेर चाहिँ ढोगा तोडफोड गरेर चाहिँ सारा चिज गरेर चाहिँ हामीसँग त्यो त प्रमाण छ त।
मजाले सिसी क्यामेराले रेकर्ड गरेछ यसरी रक्सी खाएर ब्ल्याङ्क पछाडिको घमाला फुटाएर देखेको छ नि त लभर कहाँबाट भएछ भन्ने कुरो त त्यो अनि केन्द्रीय सतह पूर्व सञ्चार मन्त्रीले एउटा चण्डेश्वरीमा कार्यक्रम राखेर 5 जना वडा अध्यक्षले यसरी उठाएर आजबाट हामी चाहिँ कुनै कर नउठाउने भनेर चाहिँ हात उठाएर त्यो घोषणा गर्न त लागेन त्यो स्वाभाविक छ कुन देशमा छ कर नउठाउने कर नउठाएको भए नउठाउने भए त्यो वृत्त भत्ताहरू कहाँबाट आउने हो कर्मचारीहरूको तलब कहाँबाट आउने कि नेपाली काङ्ग्रेसले त्यत्रो लामो सरकार चलाउँदा सबै कर छुट गरेकै हो त त्यसो भए ठिक छ त्यसो होइन त्यसलाई यस्तो गैर जिम्मेवारी कुराहरू हामीले गर्नु खास यो के तपाईँले धेरै राम्रो काम गरेर अथवा तपाईँप्रति एग्रेसिभ भएर तपाईँलाई आरोप लगाएको त्यहाँको प्रतिपक्ष तपाईँप्रति किन यति आक्रामक भएको मैले काम नराम्रो गरेको भए एग्रेसिभ हुँदैन यो ताली मारेरै बस्थ्यो मैले काम ठिकै गरेँ किन ठिक गरेँ एउटा नगरपालिकाले एउटा घुम्दै शिविर बनेर हामी गाउँमा जिन्दगीमा उपचार नपाएको मान्छेहरूलाई उपचार गर्यो गाउँमा टोली ल्याएर नागरिकता टोलीहरू ल्याएर स्थानीय सरकार आयो भने जनतालाई अनुभूति गर्नुको निमित्त होइन हामीले चाहिँ त्यो पशुहरूलाई चाहिँ उपचार गर्ने टोली लगेर गयो होइन हामीले चाहिँ त्यो अपाङ्गहरूलाई कार दिने वृत्त भत्ता दिने वृत्त भत्ताहरूलाई गाउँ टोलमा वृत्त भत्ता वितरण गर्ने वृत्तहरूलाई सम्मान गर्ने अब हामी स्थानीय सरकार तपाईँहरूको घर तल्लोमा आएको छौँ भने अनुमति गराउनको लागि हामीले एउटा काम त्यो गऱ्यौँ अर्कोमा सर्टकट सानो इन्जमबाल काठको पोल मुक्त गर्छु भने चुनावमा हामीले घोषणा गरेको थियो मुक्त गरे सबै स्टिलको पोल छ होइन त्यसैले अब विकास निर्माणमै कुरामा हेर्नुहोस् मोहन दाजुको घरको छेउमा एउटा धेरै ठुलो स्विमिङ पुलको कुरा त लामो उठ्यो नि खेल मैदानको कुरा त धेरै लामो उठ्यो नि अहिले हेर्नु जानुहोस् न त्यहाँ रोटेपिङ पनि रहेछ कि खतरक्क बाँदर पनि खेल्न नमिल्ने साँच्चै भनेको कि हेर्नु जाइदिनुहोस् न अब हामीले उहाँ 2 वर्षको कार्यकाल मन्त्री खाएको कार्यकालको खेल मैदान र स्विमिङ पुल हेर्नुहोस् 12 विषयमा वडा नम्बर 4 को वडा अध्यक्षले निरन्तर कहिले 17 लाख कहिले 10 लाख त्यहीँ पैसा हालेको छ मैले एक प्रश्न पनि कहिले सुनेको छु अनि सम्पन्न चाहिँ किन नगरेको भने उहाँ प्रष्ट वक्ता हो फेरि उहाँले के भने सम्पन्न गरेपछि बजेट चाहिँ कहाँबाट आउँछ सम्पन्न गरेसम्म त बजेट आउँदैन भन्ने त्यो त खुल्लाम खुल्ला भनेको छ घर छेउमा स्विमिङ पुल बनाएर अनि सम्पन्न नगरेपछि बजेट आइरहन्छ भन्ने त्यहाँ त बजेट हालिन कोराले पनि हालिरहेन्छ कताबाट हाल्छन् भन्ने उहाँको त्यही हो त अर्को कुरा चाहिँ हामीले जस्तो तपाईँलाई यो कोरोना भाइरसको चाहिँ लकडाउन भयो होइन त्यतिखेर हामीले के गरेर भनेर भन्दा मल एकदम कालो बजारी भयो कालो बजारी भएपछि बजार अनुगमन गर्यो त्यसपछि भएन जिल्लाबाट बोलाएर अनुगमन गर्यो मल 2700 रुपियाँमा बिक्री गर्नु थाल्यो कालोको बजारी गर्नु हामी विविध प्रमाणहरू पेश गर्यौँ हामीले त्यो समात्यौँ हामीले त्यसकारण हामीले के गर्यौँ ठाउँमा गएर तपाईँको हामीले चाहिँ यो खाद्य संस्थानतिर गयो हामी चाहिँ त्यो सल्ट ड्रिलिङतिर गयो त्यसपछि हामीले के गर्यौँ मल बिउ हामीले चाहिँ आफैले बिउहरू मान्छेहरू चाहिँ सब काठमाडौँबाट आएर गाउँ छिर्यो चाहिँ काम छैन होइन काम नभएपछि मान्छेले फोर्न थाले त बाँझो जग्गाहरू फोर्न थालिसकेपछि हामीले वडामा टोलमा चाहिँ 1000 रुपियाँमा होइन सुबत मल्लिकनमा बिउहरू वडामा पुऱ्यायो बिउहरू मलहरू वडामा पुऱ्यायो नगरले गाडी उपलब्ध गर्यो त्यसैले तपाईँको जस्तो हामीले यहाँबाट दुवानीमा व्यवसाय धेरै छन् पैसा कमाउने धेरै छन् तर सिलिक ट्रान्सफरलाई मान्छेलाई अरब त लाउँछ तर हामी के गर्व गर्न चाहन्छौँ भने जति यहाँबाट काठमाडौँबाट सामान 12-20 लानु छ निःशुल्क सबै त्यो सिलिक ट्रान्सपोर्टले चाहिँ हामीलाई निःशुल्क चाहिँ सबै दुवानी उहाँले गरिदिनु अस्ति बाटो लग्यो नि खक्दोल लग्यो सिरिजे लग्यो तपाईँको त्यो जम्बोमा सम्भावै होइन तर मलाई कसैले भन्दैन त्यो बाटो खोल्नु सक्दैन मेरो साहब तातोपानी भन्जरको चिपले पनि भने पारी बाटो केही गाडीहरू स्कोपेटरहरू बिचमा राखेर गाडी तानेर लाने अर्को विकल्प खोजौँ भनेर मैले उहाँलाई भने यस्ता धेरै हुन्छन् यो बाटो खोलेर देखाइदिन्छु भनेर डङ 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 मलाई धेरै पत्रकार साथीहरूले पनि भन्दै थियो नेपालमा पनि यस्तो काम हुन्छ उता चाहिँ बेकरले हानिन्छ उता चाहिँ स्कोपेटरले हानिन्छ उता जेसिबीले हानिन्छ त खोल्यो त हामीले त्यसको इन्जिनियरिङ नै मैले गरेँ
कहाँ इन्जिन खोल्छ नि यसो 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 हामीले खोल्छ कति दिनमा सक्नु? बाटो हामीले 1 हप्तामा त बाटो खोल्थ्यो सोध्नु होला त्यो चिफ साहबहरू त दङ्ग पर्यो जुन चालकहरू छन् उनीहरूले ज्यान फालेर बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म काम गर्छ मैले यहाँ अलिकति जोड्दै थिएँ यही बाढी पहिरोको कुरा जस्तो तपाईँको नगरपालिकाको विशेष गरी सबभन्दा धेरै क्षति भयो उता भोटेकोसीमा पनि क्षति भयो तपाईँको नगरपालिकामा धेरै क्षति भयो त्यहाँ त्यो विषयमा चाहिँ के गर्नुभयो अलिकति बताइदिनुहोस् न त्यहाँको अवस्था जस्तो केही त बस्ती पनि स्थानान्तरण गर्नुपर्छ भन्ने पनि सुझाव छ अरे तपाईँहरू त्यो चाहिँ के छ त्यहाँको अवस्था अलिकति बाढी पहिरो पछाडिको भूकम्प पछाडिको अवस्थाको कुरा जम्बू बाटो हिँड्दै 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 मान्द्रा सोताङ बुगाम सबभन्दा क्षतिग्रस्त ठाउँ चाहिँ बुगाम हो बुगाममा पुग्यो त्यो सबभन्दा सिरानमा हो हामी हिँडेर गयौँ त्यहाँको चाहिँ कुन अवस्थामा बसेको छ को मान्छेको त्यहाँ यति चाहिँ दयनीय छ कि त्यहाँको मानिसहरू खानुलाई चामल बोकेर लैजाउँ भने बाटो छैन बोकेर लानु 10 घन्टा होइन त्यसपछि आएर चाहिँ बस्ने ठाउँ छैन त्यसपछि प्रदेश सरकारसँग हामीले अनुरोध गरेँ विशेष गरी प्रदेश सरकारमा हाम्रो जिल्लाको 2टा मन्त्रीज्यू हुनुहुन्छ युवराज दुलाल अरुण नेपाल हामीले अरुण नेपालसँग कुराकानी गरेँ ट्रेनको व्यवस्थाहरू राम्रो ट्रेनको व्यवस्थाहरू गऱ्यौँ हामीलाई बजेटको व्यवस्थाहरू गऱ्यौँ हामी बजेट पनि हामीसँग थिएन 12-20 नगर हामी धेरै सङ्कटमा थियौँ प्रदेश सरकारले प्रदेशका उद्योग मन्त्री अरुण नेपालज्यूले पहिला इमिडिएटली 30 लाख त्यसपछि अस्ति फेरि हामीले सेल सङ्कट पऱ्यो 15 लाख ट्रेन तिरपाल इत्यादि राहत त्यहाँको के गर्नुपर्ने उहाँले सबै गर्नुभयो गाडी पठाउनु भयो हामीले जस्ताका तस्तै चामल 1 बोरा 1000 पैसा तत्कालको लागि तत्कालीन समस्या समाधान गर्नु त्यसपछि ट्रेनहरू चाहिँ पुरा फिट गरेर ट्रेनमा रहेछ त्यस्तो समस्या कसारीमा छ सोताङमा छ विशेष गरेर तपाईँको 5 नम्बर त सबैसम्म विशेष छ तपाईँ रुम्डामा एकदम बन्धक जस्तो ठाउँ छन् होइन कल्लेरी र त्यस्तै छन् त्यहाँ चाहिँ एकदम पुरै जोखिम छन् त्यसको विषयमा हामीले सबै रिपोर्ट तयारी गरिसकेपछि सम्माननीय सभामुखज्यूले एउटा बैठक आयोजना गरे सिंहदरबारमा उहाँको कार्यकक्षमा अर्थमन्त्री गृहमन्त्री भौतिक पूर्वाधार मन्त्री प्रदेशको मुख्यमन्त्री प्रदेशको मन्त्री सङ्घीय सभाको सांसद हामी 3 चाहिँ अहिले जुन विपदमा परेको स्थानीय निकायको भोटेकोसी गाउँपालिकाको प्रमुख जुगल गाउँपालिकाको प्रमुख बारबेसी नगरपालिकाको प्रमुखलाई राखेर यसलाई के गरेर चाहिँ यसको व्यवस्थापन तत्कालीन व्यवस्थापन के हो दीर्घकालीन व्यवस्थापन के हो भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ सभामुखज्यूले निर्देशन दिनुभयो त्यसैले हामीले त्यसलाई सकारात्मक ल्याएको छु र अहिले पनि हामी के कार्यमा छ भनेर भन्दाखेरि अब त्यहाँको बस्ती स्थानान्तरण गर्ने कुन स्थानमा त हामीले जबरजस्ती गर्छौँ जस्तो जम्बूको मान्छेलाई मान्द्रामा स्थानान्तरण गर्छौँ भनेर मान्दैन त्यसैले चाहिँ त्यहाँ हामी अस्ति पनि छलफल गरेको छौँ अहिले पनि हामी छलफल गर्दैछौँ र हामीले त्यो सबै टुङ्गो लगाइसकेपछि हामी सम्बन्धित निकायले हामीले त्यहाँको डाटा कलेक्सन गरेर कुन ठाउँमा स्थानान्तरण गर्ने जस्तो त्यहाँको भूकम्पको मान्छेहरूलाई हामीले भन्यो तपाईँहरू त्योभन्दा अलि उता बन्ज्याङ वा भुसनमा बस्ने भन्दा उनीहरू राजी छ नजिक छ स्कुल छ पानी छ सबै चिज छ यता खेती पनि भ्याउँछ त्यस कारणले उहाँ यस्तै किसिमले चाहिँ हामीले त्यहाँको चाहिँ विस्थापितहरूलाई स्थान रोज्न लाउने त्यसलाई चाहिँ अब फेरि स्थान पनि फेरि पहिरो आउने ठाउँमा पहिरोको जोखिम ठाउँमा त राख्नु कुरो होइन त्यसलाई चाहिँ प्राविधिकहरू होइन भूकम्पविदहरू लाने हामीले अहिले तयारी भइरहेछ र अहिले हामीले चाहिँ उहाँहरूको हामी निरन्तर छलफलमा छौँ यही त यो बाढी पहिरोको विषयमा कसलाई सहयोग गर्नुभयो तपाईँले त्यहाँ के गर्नुभयो अरू स्थानीय निकायलाई पनि केही गर्नुभयो कि 12वटा गाउँपालिकाको अध्यक्ष मेयरहरूसँग मैले अलिकति छलफल गरेपछि सबैले चाहिँ 2 लाख 3 लाख 4 लाख सबैले हालिदिनु भयो त्यो चाहिँ 12 तहले राखिदिनु भयो हामीलाई अब अहिले पछि चाहिँ अब जुगलमा भयो जुगलले हामीलाई 1.5 लाख दिएको छ भने हामीले 2.5 लाख दियौँ अहिले तत्काल त्यसपछि हामीले विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेछन् हामीले चाहिँ एकदुवार प्रणाली चाहिँ हामीले सिस्टम बनायो त्यसैले चाहिँ विभिन्न सङ्घ संस्था केही व्यवसायी साथीहरूले व्यापारीहरूले पनि दियो यति धेरै काम गर्नु भएको छ यति लागिरहनु भएको छ प्रतिपक्ष त्यतिकै आक्रामक रूपमा तपाईँ कहाँ लागेको छ हामीले के समाचार पनि सुनेका थियौँ तपाईँको त अझ चारित्रिक रूपमा पनि प्रश्न उठाइयो रे म मर्निङ वाक गर्न जान्छु 2-4 जना भाइहरू हुन्छ यो त्यतातिर चाहिँ के भने त्यहाँ चाहिँ के नानीहरूलाई देख्नु हेर्नु गएको भन्छन् आरोप हेर्नु चाहिँ अहिले भर्खरै एउटा घटना छ गम्भीर घटना छ
तपाईँको अपराधीहरू कस्तो छ, मेरो एप्पल आइडी चोरेर त्यो जेल जाँदैछ मेरो विरुद्धमा। एप्पल आइडी नै चोरेको यो प्रमाणहरू हुन्छ, हिजोको जस्तो कुरा होइन। कसले चलायो, कसले मबाट त्यो त निकाल्छ, देखिहाल्छ। त्यो देखिहाल्छ होइन। त्यसैले अहिले भर्खर गम्भीर देख्नु भएको छ, अहिले अभिव्यक्ति दिइरहेछ कि युवा साथीहरूले जबरजस्ती जब त्यसलाई कुटपिट गराए, त्यसले मुद्दा दर्ता गरे। त्यसको पछि क्वारेन्टाइनबाट जबरजस्ती उठाएर लिएर सुनकोसीको जङ्गलमा लिएर एकतर्फी जबरजस्ती साइन गर्नु लाग्छ। जबकि केस दर्ता गरेर त्यसको चाहिँ वारेन्ट काटिसकेपछि मिलापत्र हुनु पाइँदैन। 1 2 नम्बरमा त्यो मिलापत्र कागजपत्र ठिक छ कि छैन त अब त देख्छ नि, त्यो मिलापत्र हुनु सम्भावना छ कि छैन। जो मान्छे मिलापत्र हुन्छ त्यसको चाहिँ साइन हुँदैन, त्यो जुन अवधारण गरेको छ त्यसको मात्रै साइन गराउँछ। नगरपालिकाको चेलीबेटीहरू, नगरको विद्यार्थी नानीहरू, नगरको विभिन्न कर्मचारीहरूमाथि यिनीहरूको ठुलो गैर जिम्मेवारी अभिव्यक्तिहरू छन्। यिनीहरूप्रति अन्याय बोलेछन्। यिनीहरूको चाहिँ आफ्नो औचित्य समाप्त हुने किसिमको चाहिँ अभिव्यक्ति छन्। यसको प्रमाणितहरू कसले गरिरहेछ यस्तो सबै? 4-5 जना मान्छे देखिरहेछ नि तपाईँहरूले। हा गरेछ, उता चाहिँ नारा गर्नु टोपलेछ, उता जुलुस गर्नु टोपलेछ होइन। यो त मैले भन्नु पर्दैन, सर्लङ्गै छ। अहिले एउटा नानीलाई अहिले बन्धक टाइपमा छ, तर साझीलाई बाउलाई साझी राखेर अहिले मैले सुन्नमा आइरहेछ। केही पैसा लिएर केही साथीहरू, केही आफ्नै आफन्त भन्ने त्यो नानीले केही ठाउँमा चाहिँ अभिव्यक्ति दिएको छ तपाईँप्रति प्रयोग गरिएको। त्यसैले यसको प्रमाणहरू पर्याप्त छ। ठिक छ, यो सबै कुरा मिडियामा भन्न पनि आवश्यक छैन, किनभने हामी कानुनी रूपमा पनि त्यसमा तपाईँ जाने होला, त्यो ठिकै छ। त्यसैले मैले तपाईँलाई एउटै कुरो चाहिँ के भने 12 विषयमा यस्तो गतिविधि छ। तपाईँलाई अहिले मलाई फसाउनु निमित्त मलाई 201 तिर्पल किन्ने ठाउँमा मेयरले अनियमितता गर्नु थाल्यो भन्ने कुरो सुन्नुभयो? तपाईँलाई पत्तर लाग्छ म 201 चाहिँ तिर्पल किन्दाखेरि मैले नाफा झिक्रेर खाला? तपाईँ पत्तर लाग्छ? विश्वास लाग्दैन होइन। त्यसैले के चाहिँ बाँकी रहेछन् उनीहरूले, के चाहिँ बाँकी रहेछन्? किन यति सानो सानो कुरामा नि तपाईँलाई आरोप लाग्छ? आशय के थियो भने यो व्यवसायी हुन्, यसले खत्तम पार्छ, यो बस्दा पनि बस्दैन। त्यही जो आशा गर्थ्यो। मेरै पार्टीको नेताहरूले मलाई भन्थे कि सब नम्बर 1मा तिमी चुनाव जित्दैनौ, तिमीले चुनाव जित्दैन, काम गर्दैनौ भनेर मलाई मेरै चाहिँ आदरणीय नेताहरूले भन्छन्। तर मेरो नेताहरू के भन्छ भने लागिस् राम्रो भइस्, हामीले सोचेको थिएन। मैले अलिकति जोड्न विपक्ष चाहिँ किन मलाई चाहिँ विरोध अपरोध नगर्नु त? मैले अलिकति त्यो पनि जोड्न खोजेको थिएँ। जस्तो विपक्षीले त तपाईँलाई गर्नुविधि सबै गरिसक्यो, तपाईँको अहिलेको अभिव्यक्तिले पनि त्यही भनाउँछ। आर्थिक रूपमा, चारित्रिक रूपमा हरेक ठाउँमा प्रश्न उठाइरहेछ। तपाईँको पार्टीभित्र चाहिँ कतिको सहयोग छ? पार्टीले चाहिँ जस्तो अहिले तपाईँ नेकपा एमालेबाट जित्नुभयो, हिजो माओवादी थियो, त्यो पार्टी एक भएको छ होइन, त्यो भित्र चाहिँ कतिको सहयोग पाउनु भएको छ तपाईँको विकासको काममा अथवा हरेक सार्वजनिक काममा? आफ्नो पार्टीले चाहिँ कतिको सहयोग गरेछ, के छ त्यहाँको अवस्था? अब अवस्था के हो भनेर भन्दा अब पार्टीले सहयोग गरे कि गरेन कि भन्ने कुरो चाहिँ के हो भने केही कुराहरू हुन्छ, केही विवादहरू हुन्छ पार्टीभित्र। कारण किन? ठुलो पार्टी छन्। हिजो पूर्व एमाले नै ठुलो थियो, एउटा पार्टी थियो, अर्को ठुलो पार्टी आएर गाभेको छ, एउटा चाहिँ पार्टी एकदा भएको छ। अनि त्यहाँ हिजो पूर्व एमाले मात्रै हुँदैन नि ठुलो पार्टी थियो, त्यहाँ विवाद हुन्थ्यो होइन। त मैले भन्नु खोजेको कुरो के भने राप्रपालाई के समस्या छ अहिले पार्टीभित्र? समस्या छ छैन नि। किन ठुलो पार्टीमा, ठुलो परिवारमा, घरमा पनि ठुलो परिवार भएको हुन्छ नि। उता कोही आमा पक्षको हुन्छ, कोही जेठादाईको पक्षमा हुन्छ, कोही बाउको पक्षमा हुन्छ। ठुलो परिवार भयो, सानो 2 जना पक्षमा के को पक्ष हुन्छ? पक्ष हुँदैन नि। त्यसैले ठुलो पार्टीभित्र पार्टीको समस्या हुन्छ, पार्टीभित्र समाधान गर्छ। त यद्यपि एउटा कुरो चाहिँ के हो भने मेरो पार्टीले मलाई सिद्धाउनु, मलाई बदनाम हुनु भने के निमपुञ्ज बदनाम हुने कि यो मेयर चाहिँ संस्था चाहिँ कसको हो त? पार्टीको हो कि निमपुञ्ज शेर्पाको मात्रै हो? यो त पार्टीको हो नि। यो दोस्ता हुनु भनेको म बदनाम भन्ने हो, सिंहको पार्टी बदनाम हुनु हो नि। त्यस अर्थमा पनि मलाई केही साथीहरूले सुझाव दिन्छ, केही साथीहरूले मेरो आलोचना गर्नुहुन्छ, त्यो म सकारात्मक लिन्छु। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका युपिभिसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। तपाईँलाई एउटा आरोप अर्को पनि लागेको छ, जस्तो नदीजन्य त्यो गिटी बालुवा त्यहाँ चाहिँ एकदम अवैध रूपमा उत्खनन भइरहेछ, तपाईँ चुप लागेर हेरिरहनु भएको छ भन्ने पनि आरोप छ नि। अब यस्तो कुरो चाहिँ के हो भने संरक्षण गर्नु भएको छ भन्ने आरोप छ अझ तपाईँलाई त। संरक्षण त हामी जनप्रतिनिधि हो, सरकारको एउटा सानो सरकारको होइन, हामी प्रमुख हो। हामीले संरक्षण गर्नुपर्ने कि नीति गर्नुपर्ने, विधि गर्नुपर्ने हामीले गर्छ नै गर्छौँ। अब आरोप लाग्नु पनि सही कुरो हो। तपाईँले पूर्व सञ्चार मन्त्रीले हिजो अस्ति मात्रै भन्नु भएन 3 दिनभित्रमा कारबाही गरेन भने म सबै कारबाही गर्छु भनेर। अनि आज 3 दिन होइन 1 हप्ता भएपछि त उहाँले दिएको अभिव्यक्ति खोइ के कारबाही गर्नुभयो भन्नु सजिलो हुन्छ। सरकार पक्षलाई आरोप लाग्नु राम्रो। त्यो गिटीमा कति चाहिँ हामी सबै हिसाब किताब मान्छु, हामी नेकपाको कार्यकर्ताहरू धेरै ठुलो व्यवसायमा छँदै छैन। त्यो बालो गिटीमा छँदै छैन। त्यो धेरैभन्दा धेरै काङ्ग्रेसकै साथीहरूले गरेछ। काङ्ग्रेसकै साथीहरू छ, गरिदिनुहोस् न त अहिले कारबाही फटाफट। हामी सहयोग गर्छु। के कारण भने हामीले के भने नीति बनाइदिने हो। जस्तो हामी के बनाउँछ भने हामी उत्खनन यो मेतीसम्म बाटो गर्ने, यो मेतीमा बन्द गर्ने बनाउने हो। त्यसको कार्यान्वयन गर्ने पक्ष त छ नि त। जिल्ला प्रशासनै होला, सिडिओ होला, एसपी होला, इन्सपेक्टर होला, डिएसपी होला, होइन। हामी चाहिँ के त्यहीँ गएर चाहिँ ऊ गर्ने होइन। त्यसको सर्वपक्षीय बैठकले निर्णय गरेको कुरा छ। थोरै 12-20 नगरले मात्रै गरेछ। तस्कर भएको छ त सबै उठाएर समाज कारबाही गरिदिनु। कारबाही गरेको पनि छ त। जिल्ला समन्वयले चाहिँ सारा चाहिँ त्यो जरिवानाहरू गरेको देखिरहेको छ त। कसैले छुट दिएर पठाएको त देख्दैन। एउटै कुरो नि अस्ति एउटा आरोप आएको छ, जिल्ला समन्वयले र 2 जना एउटा केन्द्रीय सदस्य उनीहरूलाई आरोप लाने। त्यो आरोपको पुष्टि हुन्छ, मुखले त्यति भनेर हुन्छ। प्रमाण साइड गरे भएको नि त। प्रमाण हो नि त। म जे पाएँ त्यति बोल्नु पाएँ। मैले जब प्रमाण पेस गर्नु सक्नु, म जति बोल्छु प्रमाण पेस गर्नुपर्छ। प्रमाण पेस हुने गरेर बोल्दैछु न, त्यसले त कारबाही हुन्छ त। त्यो पो पत्रिका आएको महत्त्व हुन्छ त। त्यसले पो खुइलिन्छ त। अनावश्यक हावादारी कुराहरू हुन्छ, सम्भव छ छैन नि। त्यसैले तपाईँलाई अहिले भनौँ न, धेरै कुराहरू नै मोहन दाइको कुराहरू न, पिसिआरको कुरा यहीँ टुङ्गिहालेको कुरा छ कि। त्यो जम्बोको छिरिङ भन्ने नानीले छोरी बनाएर पढाउँछु भने थियो नि, त्यो कहाँ पुग्यो त? त्यो त हामीले पो अहिले गरिरहनु पर्दो रहेछ। बोल्नु त बोले थियो होइन। खोइ त्यो नानीले कहाँ पढाउनु भएको छ त? जस्तो आयो लिदीको कुराहरू सबैले चाहिँ म पढाइदिन्छु, यसको सबै व्यवस्थापन भनिदिनु भएको थियो। खोइ त्यो मैले सुने त सभामुखजीले त्यो सबै व्यवस्थापन गरिसक्यो भनेको सुनेको छु। एसएसमा ल्याएर गरेको छ भन्ने कुरा सुन्छ। त्यो कहाँ पुग्यो त उहाँले? तपाईँको विकास निर्माणको खेलकुदकै कुरा नै 12-20को खोर्सानी बारीमा कपट रोड हेर्नुहोस् त। यो पनि कपट रोड त्यहाँ बाहिर हेर्नुहोस् होइन। 12-20मा हामीले सुरु त गरेँ नि, विकास निर्माणको काम त सुरु गरेँ नि। फुटपाथको कामहरू सुरुवात गऱ्यो, सिसी क्यामेराको कुराहरू गऱ्यो होइन। हरेक स्कुलमा चाहिँ साउन्ड सिस्टमको व्यवस्थापन गऱ्यो। त्यहाँ के अपराधिक गतिविधि नहोस् सिसी क्यामेराहरू व्यवस्थापन गऱ्यो, टोयलेटको व्यवस्थापन गऱ्यो, घेराभरको व्यवस्थापन गऱ्यो। हेर्नु परेन? गऱ्यो भने गफ लगाएर एउटा देखाउनुहोस् न मोहन दाजुले मैले यहाँतिर चाहिँ यो गरेको। उहाँको कुरो के हुन्छ भने फलानामा चाहिँ 70 करोडको मैले ल्याएको। अब अहिले चाहिँ सुनगढी जाने बाटोमा चाहिँ यही सरकारले अहिले 72 करोडको टेन्डर भएको छ। अब उहाँले भोलि वर्ष आएर यो मैले गरेको, यो पैसा मैले हालेको भनिदिइहाल्नुहुन्छ त।
अब अहिले त्यो नाका कसले खोलेको कसै कसरात गऱ्यो भने यो नाका त मैले खोलेको भनेर छाती पिटेर भोलि भाषण गर्छु त अनि। मैले अलिकति जोड्न नि खोजेँ, नागाको कुरा पनि उठाइहाल्नु भयो, व्यापार व्यवसायको कुरा छ। जस्तो सिन्धुपाल्चोकको उत्तरी क्षेत्र विशेष गरी व्यापार व्यवसायमा संलग्न धेरै मान्छे हुनुहुन्थ्यो, या आफै पनि व्यापार व्यवसायमा लामो समयदेखि लाग्नु भएको। के छ त्यहाँको स्थिति, त्यहाँको व्यापारी व्यवसायहरूको अवस्था के छ, त्यहाँको साथ सहयोगको अवस्था के छ, के अनुभव गर्नुभएको छ तपाईँले? पछिल्लो अनुभव के गर्नुभएको छ त्यहाँको? अब म पनि सानो भए नि ठुलो भए नि अलि लामो समय व्यवसाय गरेको मान्छे। अब सबभन्दा एउटा अस्ति व्यापार सङ्घको साथीहरूले भन्नुहुन्थ्यो, भन्सारमा एउटा मिटिङ भएको थियो, हामीलाई किन वास्ता गरेन होइन, हामीले किन मिटिङमा बोलाएन भन्नुभयो। त्यो स्वाभाविक रूपमा ठिकै हो। म व्यवसायमा हुँदा हिजो स्थानीय तह थिएन, स्थानीय सरकार थिएन, प्रदेश सरकार थिएन, उही त्यो व्यवसाय साथीले सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, हिमालय सीमापार वाणिज्य सङ्घले नै त्यहाँको चाहिँ सबै कुराहरू छलफल गर्ने, विपक्ष वार्ता गर्ने, त्यहाँ चाहिँ खासासँग लासासँग चाहिँ व्यापार बाटो कसरी सुचारू गर्ने, शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने विषयमा त्यो व्यापार व्यवसाय संस्थाहरूसँगै हुन्थ्यो। स्थानीय तह आइसकेपछि अब सिधा चाहिँ स्थानीय तहसँग कुरो हुन्छ, नागाको विषय पनि स्थानीय सरकारसँग कुराकानी हुन्छ, त्यसपछि प्रदेशसँग कुराकानी हुन्छ होइन। त्यसो व्यापार सङ्घ खोजेर हिँड्दैन, त्यो ठिक छ, त्यो उहाँहरूले गुनासो गरेर ठिक छ। स्थानीय तह आइसकेपछि यो व्यापार सङ्घ संस्थाहरू एउटा ओझेलमा परेको पनि हो। त एउटै कुरो हो। जस्तो म अहिले हुन त सबै मेरै साथीहरू छन्, मेरो एकदम आत्मीय प्रिय साथीहरू छन्। कमल श्रेष्ठ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थियो, त्यसको केन्द्रीय सत्ता चाहिँ विष्णु खत्री थियो। त्यसकारण त्यतिखेर हामी हुँदाखेरिको भूमिका के थियो, जुरे पहिरोमा हामी नै हो, मैले मात्रै भन्नु मिल्दैन, त्यसको विशेष गरेर चाहिँ विष्णु खत्री, कमल, हाम्रो एउटा टिमले चाहिँ एउटा निर्णय वैकल्पिकबाटै बनायो नि लिएर सबभन्दा पहिला त्यो पैसाको बारेमा पनि अस्ति सिंहदरबारमा पनि छलफल गरेको छ हामीले। जिल्ला सर्वपक्षबाट भने यो पैसा चाँडोभन्दा चाँडो त्यहाँको जनतालाई उपलब्ध गराउनुपर्छ, कुनै हालतमा कुन विधि अप्नाएर हुन्छ यो पैसा रिटर्न गर्नुपर्छ भनेर यस विषय छलफल भइरहेछ। त तपाईँको त्यतिखेर उद्योग वाणिज्य सङ्घ, हिमालयन सीमा वाणिज्य सङ्घको एउटा समन्वयमा 2,28,00,000 रुपियाँ पैसा ल्याएर हामीले बुझाएन व्यवसायीहरूले, यो त हो नि। त विष्णु खत्रीको कुरा गर्ने हो भने व्यवसायले अहम भूमिका खेलेन। विष्णु खत्री नै कालो भएर घामले डढेर काम गरेर बस्यो, गऱ्यो त, गरेको काम त गरेको भन्नु पर्ला नि त हामीले। त्यो बाटो खोल्नु त बिहानदेखि बेलुकासम्म पानी खाएर खटेर गरेको हो त। साथ सहयोग त हामीले पनि गऱ्यो, तर डढेर नेतृत्व त उसले गर्यो नि त। त्यसलाई त हामीले गर्व गर्नुपर्ने होला नि होइन। केही कुराहरूमा हाम्रो राजनीतिक कुरामा असहमति होला, तर सैद्धान्तिक कुरामा गरेको कुरामा गरियो भन्नुहोस्। तपाईँलाई अहिलेकै कुरा गर्नुहोस्, अहिले काङ्ग्रेसको विरोध मात्रै गरेर पनि छैन। जस्तो तपाईँको यो जुन जम्बूको घटनामा 9 नम्बरको वडा अध्यक्ष त्यो सानोले पनि धेरै सहयोग गर्यो। त्यहाँ चाहिँ सबै कुरो त पुग्यो, तर ग्यास छैन, सिलिन्डर छैन होइन, चुलो छैन होइन, त्यो उसले पनि दुःख गरेर लग्यो नि। त उहाँलाई गर्वै गर्नुपर्छ, धन्यवाद दिनैपर्छ हामीले गरेको कुरामा होइन। तपाईँको केही साथीहरू छ नि, धेरै साथीहरूलाई सहयोग गर्यो नि। तपाईँको काङ्ग्रेसले त्यतिखेर युवा पङ्क्तिले यत्रो सहयोग गर्यो, ज्यान बनेन, त्यो पहिरो बनेन होइन। सुरक्षित निकाय सुरक्षित संयन्त्रहरू, नेपाली सेना, सिडिओ, त्यहाँको एसपी पुलिस, 12 विषयको सशस्त्रको यति दुःख जति हामीले अपेक्षा गरेको थियो त्यो अपेक्षाभन्दा धेरै राम्रो काम गर्नु। मैले अन्त्यमा तपाईँसँग एउटा के जान्न खोजेँ भने हिजो चुनाव जित्दै गर्दाखेरि तपाईँले घोषणापत्र पनि बनाउनु भएको थियो, अनि निश्चित यो गर्छु भन्नुभएको थियो होइन, पक्कै भन्नुभएको थियो म जितेँ भने यसो गर्छु भन्नुभएको थियो। अहिले करिब आधी समय त तपाईँले व्यतीत गर्नुभयो, यो काम चाहिँ मैले गरेँ, यो काम चाहिँ गर्न बाँकी छ भन्ने के त्यस्तो लागेको छ? अन्त्यमा अलिकति बताइदिनु। अब यस्तो छ कि अब मैले अहिले नै भने हामीले चाहिँ अब जुन विवादहरू भयो होइन, र विकास निर्माण कम नभएको धेरै भएको छ। हेर्नु होला, धेरै बाटोघाटोहरूको व्यवस्थापन गर्छ, कृषि उत्पादनमा हामीले धेरै कृषिहरूको उत्पादन सुरु भएको छ, धेरै टनेलहरू सुरु भएको छ। 12 विषयमा गाउँबाट तरकारीहरू अब 12 विषयमा हामीले अस्ति बन्द गऱ्यौँ, तरकारी ल्याउनु बन्द गऱ्यौँ, गाउँबाट तरकारी झऱ्यो। तर भन्छन् के भनेर भन्दा अलिक महँगो भयो भन्छ।
त्यो किनेर खाने मान्छे चाहिँ को त हामी त हो किनेर खाने त पैसा बजारमा दिएर बस्ने त हो। त किसानले पाउने त हो त्यो पैसा हिजो अरूले पाउँछ भने त्यो किसानले पाउने हो। डाइरेक्ट पाउँछ। कृषिमा धेरै अगाडि बढाएका छन्। शिक्षाको कुरा गर्ने हो भने शिक्षामा हामीले बेस मण्डेश्वरी गुणस्तरीय शिक्षा दिनुको लागि टिचरहरूलाई तालिम दिए 3 महिना तालिम दिए कसरी पढाउने त कसरी त्यो विद्यार्थीलाई अनुशासित बनाउने भनेको गाउँ गाउँमा मण्टेश्वरी गयो अहिले मण्डेश्वरी हुनु। तर अहिले लकडाउनले हामीले समस्या छ होइन तपाईँ शिक्षामा हामीले धेरै अमूल परिवर्तन गर्ने शिक्षा मलाई त लाग्छ भन्नु त मलाई भन्छ मोहन दाईले एक दिन के भन्यो भने एउटा कार्यक्रममा मैले भने आदरणीय दाई तपाईँ पनि विकास प्रेमी नै हुँ तर म 12 विषय नगरपालिकामा 12 विषय नगरपालिका समृद्ध नगरपालिका बनाउनको निमित्त तपाईँको सुझाव चाहिन्छ तपाईँको सल्लाहको आवश्यकता छ नियम कानुनसँग मिल्छ भने तपाईँको निर्देशन पनि हामी पालन गर्छौँ भनेर मैले भनेको अरू साथीहरूले के भन्ने पछि मलाई त उहाँले भाषण गरेको सुन्नुभयो होला नि यो त संसारको कार्यक्रमको कुरा त एक सुगा नपरेको आलु र ढिँडो खाने यस्तोले मेयर चलाउँछ होइन तर ठिक छ त पढ्नु कसले पढ्यो कसले हामीले राम्रो कामको विषयमा चाहिँ मण्डेश्वरीको कामहरू गरे तपाईँको सोलर बत्तीहरू गाउँ गाउँमा टोल टोलमा चोक चोकमा पुऱ्याए पानी चाहिँ एक घर एक धाराको चाहिँ रहेर हामीले धेरै ठाउँमा काम गरि नै सकेको छ थाहा नै भएको छ 12 विषय बजारमा तपाईँले देख्नुभयो हामी चाहिँ बजारलाई व्यवस्थित सुन्दर बजार बनाउँछु भन्दै काङ्ग्रेसकै साथीहरूले नारा गरेर जुलुस गरेर देखेको होला अहिले रामजेमा हामीले फुटपाथको सुरुवात गरे तपाईँ खोर्जनबारीमा फुटपाथको सुरुवात गरे कतिवटा स्कुलमा चाहिँ फुटबल ग्राउन्डहरू कस्तो बनाइछ तपाईँलाई खिचेर भिडियो बनाएर पठाइदिउँ त्यहाँको कपाट हलको बाहिर प्राङ्गणतिर कभर हलको भित्र के बनाइछ त हामीले सुरुवात त गरेन सम्पन्न हुनु टाइम लाग्छ प्रत्येक स्कुलमा हामीले चाहिँ टिचरहरूलाई तालिम दिने टिचरहरू तालिम दिनु अब पढाउँदै नपढाउने आउँदै नआउने अनि व्यवस्थापनको अध्यक्षसँग कुरो मिल्ने 30 दिन नजाने 30 दिनको चाहिँ हाजिर हुने यसको अनुगमनहरू गऱ्यो हामीले यसको सूचीहरू निकाल्यो हामीले कुन कुन स्कुलमा त्यस्तो भएको छ अहिले त स्कुल बन्द छ पहिलाको पढाइ र अहिलेको पढाइ हेर्नुहोस् स्थिति त धेरै चेन्ज गरेछ त धन्यवाद तपाईँले व्यस्तताको बिच पनि हामीलाई समय दिनुभयो दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो 12 विषय नगरपालिकाका प्रमुख निमपन्जु शेर्पा उहाँसँगको यो छलफल यहीँ टुङ्गिन्छ बिदा माग्छौँ नमस्कार